र अहिले चाहिँ हामीहरू चाहिँ मनोकामना मन्दिर घुमिसकेर अहिले चाहिँ अब हामीहरू चाहिँ गोर्खा दरबार जान लागेको र यो चाहिँ हामीहरूको गाडी जुनमा चाहिँ हामी अहिले टुर हिँडेको छौँ र अहिले चाहिँ हामीहरू चाहिँ त्रिशुलीको तिरैतिर गोर्खातिर लाग्दैछौँ। गोर्खा पुग्नु चाहिँ त्रिशुलीको बाटो जानुपर्छ हामीहरूलाई र अहिले चाहिँ हामीहरू चाहिँ अर्को गाडीमा चढेर यता माथि पृथ्वीनारायण शाहको दरबार हेर्न आइसकेको छौँ गोर्खामा र हेर्दै जानु होला है त। र माथि पुग्नु चाहिँ निकै बेर लाग्ने रहेछ गाडीमा पनि। घरि हिमालको भ्यू र घरि पहाडको भ्यू हेर्दै हेर्दै हामीहरू चाहिँ बाटो लाग्दैछौँ माथि डाँडातिर। र अहिले चाहिँ हामीहरू चाहिँ फाइनल्ली पृथ्वीनारायण शाहको दरबार आइपुगिसकेको छौँ र यो चाहिँ पृथ्वीनारायण शाहको दरबार र यो चाहिँ सिँढी तलदेखि हिँड्दै आउनुपर्ने हुन्छ हामीहरूलाई यहाँ आइपुग्नुको लागि र यहाँ माथि चाहिँ दरबार छ। र अहिले चाहिँ हामीहरू चाहिँ यताउति हिँडेको हिँड्ने छौँ, थोरै छैन, सिँढी नै सिँढी छ, जतै गए पनि इन्डिङ पोइन्ट भेटिँदै भेटिँदैन र हिँडेको हिँड्ने छौँ र यो चाहिँ के हो थाहा भएन। हामीहरूलाई चाहिँ यहाँभित्र चाहिँ छिर्नु दिएन, त्यहाँ चाहिँ चाबी थुनिरहेको थियो र हामीहरू चाहिँ माथि चढ्दैछौँ अहिले र यतातिर अलिअलि बाँदरहरू पनि छ। र त्यतिखेरको जमानामा बनाएको यो ढोकाहरू र यो चाहिँ के हो, कुनै स्टोर गर्ने ठाउँ जस्तो छ, बक्सा बक्सा भएको तर नम्बर राखेको छ, के हो त्यो चाहिँ मलाई पनि थाहा भएन। जाने नि सब जाने नि आएपछि त के हो, हेलिकप्टर त यहीँदेखि उडाउँथ्यो कि क्या बुढोले, प्राइभेट हेलिकप्टर मोटे। हेलो पृथ्वीनारायण शाहको सेनापतिहरू, र यो चाहिँ माइकिङ गर्ने यो सिस्टम हो, यो त्यस्तो पृथ्वीनारायण शाहले उयो गरेको यो केही होइन। यस्तो यहाँभित्र छिर्नु दिँदैन क्या, यस्तो के राखेको हुन्छ के। र अहिले चाहिँ यो दरबार छ, दरबार थोरै छैन, कुन हो मेन दरबारै थाहा छैन, मेन दरबारमा चाहिँ छिर्नु दिँदैन जस्तो लाग्यो। र यहाँ पनि अर्को छोटा दरबार छ र यहाँनिर चाहिँ चाबी लगाएको छ बाहिरबाट र यो चाहिँ पहिलेको नेपाली डलरहरू है त। र अहिले चाहिँ हामीहरू दरबार घुमिसकेर हिमालको भ्यू हेर्दै हेर्दै फर्किँदैछौँ र अहिले चाहिँ अब हामीहरू चितवनतिर झर्दैछौँ र अब यो भ्लग पछाडि चाहिँ अर्को भ्लगमा चाहिँ चितवनको जङ्गल सफारी गरेको भ्लग आउँछ, हेर्दै जानु होला है त। र यति भ्यू देखाउँदै र यति भन्दै यो भ्लगलाई पनि म यतैतिर एन्ड गरिदिन्छु। थ्याङ्क्स फर वाचिङ है त।